देश तथा विदेशमा रहनुभएका आदरणीय धर्मानुरागी भक्तजनहरूमा सादर नमन। आउँदो श्री स्वस्थानी व्रतकथा सम्बन्धी भिडियो लिएर आएका छौँ। श्री स्वस्थानी व्रतकथा प्रारम्भ कसरी गर्ने, यो बसिरहेकाले कसरी लिने र सुरु कसरी गर्ने, कसैले नयाँ व्रत लिँदै हुनुहुन्छ भने कसरी सुरु गर्ने, प्रत्येक वर्ष आउने यस श्री स्वस्थानी व्रतकथा सुरु गर्नुको अगाडि, जस्तै भोलि छ, आउँदो भोलि 2078 सालको श्री स्वस्थानी व्रत भोलिबाट प्रारम्भ हुँदैछ, त्यसको लागि तपाईँ आजबाट व्रत बस्नुहोस्। आजबाट तपाईँ व्रत बस्नुहोस् अर्थात् फलफुल खानुहोस्, फलाएर खानुहोस् र त्यो पनि सक्नु भएन भने एक छाक रोटी खाएर बस्नुहोस्। व्रत बसिसके पछाडि भोलि बिहानको तपाईँको समय स्वस्थानी व्रत कथाको लागि प्रारम्भ हुन्छ। बिहानी सत्रमा हजुर ब्रह्म मुहूर्तमा उठ्नुहोस्। ब्रह्म मुहूर्त भनेको कुन हो त भन्दा 3 बजेदेखि 6 बजेसम्मको मुहूर्तलाई ब्रह्म मुहूर्त मानिन्छ, है त। यो मुहूर्त हजुरको लागि विशेष हुने गर्दछ। 3 बजेदेखि 6 बजेसम्मको मुहूर्तलाई बिहानी मुहूर्तलाई ब्रह्म मुहूर्त भनिन्छ। यो ब्रह्म मुहूर्तमा उठ्नुहोस् र यो स्वस्थानी व्रत कथाको 1 महिनासम्म हजुरले के गर्नुहोस् त भन्दा माटोले नुहाउनुहोस्। 2 फिटभन्दा तल खनेको माटो, चाम्रे माटो पनि भन्ने गरिन्छ पहाडतिर गाउँघरतिर, त्यो चाम्रे माटोले हजुरले नुहाउनुहोस्। शरीरमा साबुन नलगाउनुहोस् र आफूले हरेक दिन बिहान नुहाउनुहोस् अर्थात् उठ्नुहोस् अर्थात् शौच आदि क्रिया गर्नुहोस् अनि स्नान गर्नुहोस्। त्यसपछि सूर्य अर्घ दिएर तपाईँले सन्ध्या गरिसके पछाडि बल्ल भोलिको दिनमा हजुरले श्री स्वस्थानीको लागि थापना गर्नुहोस्। के थापना गर्ने, कसरी गर्ने त है, अब यो विषयलाई हेरौँ। तपाईँले पूजा गर्ने ठाउँ होला, कुनै सानो एउटा भगवान्को मन्दिर बनाउनु भएको छ अर्थात् पूर्वोत्तर दिशाको कोणतिर कतै तपाईँले पूजा गर्ने ठाउँ बनाउनु भएको छ भने त्यो ठाउँमा दुबोहरू राखेर, दुबो पुष्पहरू राखेर कलश थापना गर्नुहोस्। एउटा धान राख्नुहोस्, धानमाथि चामल राख्नुहोस् र कलश राख्नुहोस् र अर्कोमा फेरि चामल राखेर त्यसमा बत्ती राख्नुहोस्। आफैले गर्ने हो यो, सबै गुरुहरूलाई बोलाउँदा सम्भव होला नहोला, तपाईँहरूले आफै गर्न सक्नुहुन्छ है त। र कतातिर राख्ने त भन्दा तपाईँले पूर्वदेखि लिएर आउनुहुन्छ, तपाईँको पूर्व दिशातिरमा, पूर्व दिशातिर जस्तै तपाईँले दियो राख्न थाल्नुभएको छ भने दाहिनेपट्टि पहिले दियो राख्नुहोस् अनि कलश राख्नुहोस् अनि यतापट्टि गणेश राख्नुहोस्। सुरुमा चामल राख्नुहोस् र चामल माथि पाला राख्नुहोस्, दियो भयो, अनि कलश राख्नुहोस्, त्यसमा दुबो राख्नुहोस्, फुल राख्नुहोस् र सजाउनुहोस् दोस्रो भयो, र तेस्रोमा राख्नुहोस् एउटा काँचो जट्टावाला नरिवल भन्छ, त्यो काँचो नरिवललाई रातो वस्त्रले बेरेर र 21 वटा नभए 11 वटा सकिन्छ 108 वटा दुबोका मुनाहरू तपाईँले टिपेर लिएर त्यसलाई गाँठो पारेर त्यही काँचो नरिवलमा, नरिवल राखिएको चामलको टपरीमा गाडिदिनुहोस् र त्यसमा ध्वजा बाँधिदिनुहोस्। ठ्याक्क दीप कलश गणेश तपाईँले स्थापना गर्नुभयो र त्यो दीप कलश गणेशको ठिक्क पछाडि, दियोको पछाडि अलि पछाडिपट्टि तपाईँले प्रभुको अर्थात् भगवान्को शिव पार्वतीको एउटा मूर्ति राख्नुहोस्। मूर्ति छ भने मूर्ति राख्नुहोस्, मूर्ति छैन भने हजुरले कुनै फोटो पनि राख्न सक्नुहुन्छ। त्यति ठाउँ हजुरले शुद्ध बनाउनुहोस्। त्यो बनाउनु अगाडि गाईको गोबरले लिपेर गहते छर्किएर त्यसलाई पवित्र बनाउनुहोस् र आफूले हरेक दिन श्री स्वस्थानी व्रत कथा पढ्नु अगाडि सक्नुहुन्छ कुशको औँठी लगाउनुहोस्, सक्नुहुँदैन भने 2 वटा 11 वटा 21 वटा 27 वटा कति सक्नुहुन्छ है 5 वटा त्यो कुशका कुशलाई बटार्नुहोस्। अब आफूले जान्नुहुन्न औँठी बनाउन आउँदैन भने गुरुलाई, सबै गुरुलाई बोलाएर सम्भव पनि हुँदैन, यो कोभिडको बेलामा तपाईँलाई गाह्रो पनि हुन्छ, त्यस कारणले त्यसलाई बटार्नुहोस् र तपाईँले सुर्के गाँठो पार्नुहोस् अर्थात् शिखा बनाउनुहोस् त्यो कुशलाई है। त्यो कुशलाई शिखा बनाइसके पछाडि त्यो दाहिने हातमा शिखा लिनुहोस् अर्थात् देब्रे हातमा त्यो कुशको लट्ठी जस्तो हुन्छ, शिखा पारेको लट्ठी हो, त्यसलाई समात्नुहोस् र दाहिने हातले, आफैले पढ्दै हुनुहुन्छ भने दाहिने हातले पुस्तकको पाना फल्टाउँदै पढ्दै गर्नुहोस् र देब्रे हातमा त्यो पक्र्नुहोस् अर्थात् समाउनुहोस्। कुश समाएर दाहिने हातले त्यो पाना पल्टाउनुपर्छ र देब्रे हातमा त्यो समाइरहनुहोस्। अशुद्धलाई शुद्ध होस् भनेर त्यो गरिएको हो। त्यसरी गरिसके पछाडि एक अध्याय पढ्नु अगाडि मङ्गलाचरण गर्नुहोस्, मङ्गलाचरण पश्चात एक अध्याय पाठ गर्नुहोस् अनि फेरि तपाईँले के गर्नुहोस् त भन्दा पुनश्च उपनयतु भन्नुहोस्,
त्यस पछाडि फेरि द्वितीय अध्याय पाठ गर्नुस् र दिनमा कति अध्याय पाठ गर्ने त्यो तपाईले आफ्नो लिमिट बनाउनु पर्ने हुन्छ दिनमा एक अध्याय पाठ गर्ने भने एक अध्याय पाठ गर्नुस् आफूले पाठ गरेको छेउमा कसैलाई शून्य बनाउनुस् यसरी गर्दा तपाईको जीवन मुक्ति हुन्छ र तपाईको शिव पार्वती किन श्री स्वस्तानी व्रत कथा बसिन्छ त भन्दा एक पुत्रको लागि व्रत बसिन्छ एक पतिको कामनाको लागि व्रत बसिन्छ एक आफ्नो स्वास्थ्यको लागि व्रत बसिन्छ वैज्ञानिक धारणाले भन्नु पर्दा तपाईहरु हरेक वर्ष एक महिना यसरी श्री स्वस्तानी व्रत कथा प्रारम्भ गरेर बस्नु भयो भने वर्षको एक पटक हजुरको शरीरमा भएका विभिन्न रोगहरु पनि नाश हुन जान्छन् वैज्ञानिक हिसाबले हजुरलाई बुझाउँदाखेरि हरेक दिन एक छाक मात्र खानुस् सक्नुहुन्छ भने सक्नु हुँदैन भने रोटी खानुस् सक्नु अझै सक्नुहुन्छ भने तपाईले फलफूल खानुस् अझै सक्नुहुन्छ भने पानी मात्रै खाएर एक महिना व्रत बस्नुस् यसले तपाईको स्वास्थ्यमा पनि सुधार ल्याउँछ र हाम्रो बिग्रिएको स्वास्थ्य आचरणलाई यसले पवित्र बनाउँदै बनाउँदै लिएर जान्छ त्यसकारणले यो हाम्रो लागि फाइदा हुन्छ तपाईकै लागि फाइदा हुन्छ है र कसैले पतिको लागि व्रत बस्नी भन्छन् होइन त्यो नितान्त हामी गरिएको धर्म हाम्रै लागि हुन्छ तपाईको पति पनि हजुरको आफ्नै हो त्यसकारणले मैले अर्काको लागि गरे श्रीमानको लागि व्रत बसे होइन मैले मेरै लागि व्रत बस्दै छु त्यो तपाईको लागि हुन्छ तपाईले पूजा गर्नुभयो तपाईले खानु भयो भने पहिले के हुन्छ त भन्दा तपाईलाई लाग्छ नि अनि बल्ल पेट भित्र भएको गर्भमा भएको बच्चालाई स्वास्थ्य हुने हो त्यसकारणले पेटमा भएको गर्भमा भएको बच्चाको लागि पनि राम्रो हुन्छ सबैभन्दा राम्रो त के हुन्छ भन्दा हजुरले श्री स्वस्तानी व्रत कथा प्रारम्भ गरेर यो व्रत कथाको समयमा यौन सम्पर्क आदि कर्महरु पनि नगर्नुस् यो नितान्त तपाईले बार्नुस् र अशुद्ध कर्महरु नगर्नुस् अपवित्र नबोल्नुस् अछुतो नबोल्नुस् अर्थात नखाने चीज नखानुस् र नजाने ठाउँमा पनि नजानुस् यो समयमा तीर्थ व्रत र धर्म कर्मका कार्य मात्र गर्नुस् मात्र एक महिना धेरै गर्नु पर्दैन हजुरले यो एक महिना गरेको कर्म र परिपूर्ण हुन्छ जस्तै माघ महिनामा हजुरले यस्तो हुन्छ र सम्पूर्ण कर्म गरिसकेपछि हजुरको एक किसिमको आकृति बन्छ शरीरभित्र अनि बल्ल विशेष विशेष आमाहरूले अर्थात दिदीबहिनीहरूले गर्भाष्ट धारण गर्नु अगाडि पनि यस्ता कर्महरू गरेर गर्भाष्ट धारण गर्नुभएको हुन्छ अर्थात मनमा एक किसिमको शान्ति र आध्यात्म पैदा भइसकेपछि बल्ल यो हाम्रो गर्भाष्ट धारण गरिसकेपछि त्यो बेबी त्यो सन्तान पवित्र जन्मन्छ ऊ आध्यात्मिक हुन्छ ऊ धार्मिक हुन्छ यो एक किसिमको धर्मको बाटोको उले अनुसरण गर्छ जे पढाउनुहोस् तपाईँले डक्टरी पढाउनुहोस् पाइलट बनाउनुहोस् जे बनाउनुहोस् उसको हृदयभित्रको आध्यात्मको जागरण हुन्छ त्यस कारणले यस्तो पनि गर्ने गरिन्छ गर्भमा भएको बच्चाको लागि पनि यो स्वस्तानी व्रत कथा सुनाउनु अनिवार्य हुन्छ स्वस्तानी व्रत कथा सुनाउनुहोस् वर्षभरि हजुरले गीता सुनाउनुहोस् सरस्वती चालिसा अर्थात् यो हाम्रो विष्णु सहस्त्रनाम इत्यादि पाठ गर्ने ओर्ने गर्नुभयो भने आमाले खाएको ती रसबाट बच्चा बाँचिरहेको हुन्छ पेटभित्र भने आमाले सिकेको शास्त्रहरू आमाले गरेका कर्महरू पेटभित्र हुर्कँदै गरेको बच्चाले सिकेको हुन्छ त्यस कारणले हजुरले गरेको कर्म हजुरकै लागि हो तसर्थ आदरणीय श्रद्धालु भक्तजन हजुरले यो स्वस्थानी व्रत कथा बिहानी सत्रमा बिहान उठ्नुहोस् उठिसके पछाडि शौचादि कर्म गर्नुहोस् म पुनश्च भन्दैछु सुन्नुहोस् है शौचादि कर्म गर्नुहोस् स्नान गर्नुहोस् सूर्य अर्घ दिनुहोस् र नित्य जप गर्नुहोस् जति सक्नुहुन्छ जप्नुहोस् जप गर्ने बेलामा यो चोर औँलाले माला नछुनुहोस् यो औँलाले र यो औँलाले माला छुनुहोस् र माला गर्नुहोस् यदि सक्नुहुन्न माला पनि छैन भने हजुरले यो औँला हेर्नुहोस् त साइली औँला कान्छे औँला भन्दा यताको साइली औँलाको एक दुई तिन चार पाँच छ सात आठ नौ दस यस्तो गर्ने र यिनी दुईवटा भनेको चोर औँलाको जुठो मानिन्छ त्यस कारणले है फेरि एक दुई तिन चार पाँच छ सात आठ नौ दस यो दस दस गरेर दस पटक गर्नु भने सयचोटि हुन्छ करमाला भन्छ यसलाई कर भनेको हात माला भनेको हातमा भएको माला प्रभुले हेर्नुहोस् त कति बनाइदिनु भएको छ यो दाना जस्तो छ यो कोठा कोठा बनेको छ हामीलाई गन्नको सजिलो होस् भनेर नजिक बस्नुहोस् तर यो जाप गर्ने बेलामा नदेखाउनुहोस् हातैले जाप गर्नुहुन्छ भने पनि अर्को हातले ढोप्नुहोस् र भित्रै जाप गर्नुहुने भने पनि कुनै एउटा रामनामी अर्थात् गम्छाले छोपेर जाप गर्नुहोस् ओम नमः शिवाय भन्नुहोस् गायत्री मन्त्र भन्नुहोस् गुरुले दिएको मन्त्र भन्नुहोस् जुन कुन मन्त्र हजुरलाई मनपर्छ त्यही मन्त्र भन्नुहोस् ओम गम गणपतये नमः भने पनि हुन्छ ओम नमः शिवाय भने पनि हुन्छ ओम गौरी शङ्कर भगवान् भने पनि हुन्छ जे सम्झनुहुन्छ तपाईँले भगवान्को नाम लिनुहोस् र सम्झनुहोस् यति गरेर करमाला जाप गर्नुहोस्
र हजुरले बिहानी 17 को पूजा आराधना सक्नुहुन्छ सकिसकेपछि तपाईले हरेक दिन बेलुकीको साँझमा सुन्नुहुन्छ कि स्वस्थानी बिहानी 17 मा सुन्नुहुन्छ सुन्नलाई बेलुकीको साँझमा सुनेको मैले प्राय यताउता गाउँघरतिर पाइराख्या हुन्छु हजुरले पनि बेलुकीको 17 मा सुन्नुने हो भने बिहानी 17 मा पूजा गरेर स्वस्थानीमा पुष्प चढाएर ढोगेर उठ्नुस् र घरको काम गर्नुस् खाना बनाउनुस् खानुस् अर्थात खुवाउनुस् छोरी मान्छेले प्राय यस्तो व्रत गर्ने गर्नु भएको हुन्छ खानुस् र दिवा 17 मा कर्म गर्नुस् र बेलुकी 17 मा ठीक घाम छदै खाना खानु पर्छ भनेको छ है त फेरि यो कुरा पनि ख्याल गरिबक्छुस् र हजुरले 3 बजेबाट नभए 4 बजेबाट खाना पकाउने उर्ने गर्नुस् 4 5 6 बजे सम्म हजुरले खाना खाने कर्म सकेर ठीक सन्ध्या समयलाई बारेर सन्ध्या समयमा बत्ती बाल्नुस् र अब सन्ध्या समय भनेको के त भन्दा ठ्याक्कै सूर्य अस्ताइसक्यो र रात परेको छैन त्यो समय भित्रको कर्म गरेर अब स्वस्थानी व्रत कथा सुरु गर्नुस् त्यो स्वस्थानी व्रत कथा हजुरले सुरु गर्नु भयो भने नित्य रूपमा सधैँभरि त्यो स्वस्थानी व्रत कथा हजुरले प्रारम्भ गर्नुभयो भने कथा सकिसकेपछि अर्थात प्रसाद लिनुस् घाम छदै र पुष्प लिएर स्वस्थानी व्रत कथा सुन्नुस् र पुस्तक पल्टाएर त्यो दिनलाई बिदा गर्नुस् र अर्को दिनको लागि शुभ समाचार लिएर शुभ कल्पना लिएर शुभ आस्था लिएर पुनश्च फेरि तपाईले बिहानी सन्ध्याबाट सुरु गर्नुस् यसरी गर्दा तपाईको जीवन पनि मुक्ति हुन्छ भित्री आस्था पतिप्रतिको स्वभाव पतिले आफूप्रति गर्ने भावना अर्थात पति त्यसले आफूप्रति गर्ने विश्वासहरुको अनि त्यो तपाईप्रति गर्ने माया सद्भाव प्रेम सबै कुरा बढ्दै बढ्दै जान्छ र हजुरहरुको घर परिवारमा लक्ष्मीको आगमन पनि भनिन्छ यसमा है त किनकि यो लक्ष्मी कथा पनि हो शिव पार्वती कथा भएको हुनाले गौरीलाई लक्ष्मीको प्रतीक मानिन्छ त्यसकारणले हजुरमा धन दौलत इत्यादिको आगमन हुन्छ अर्थात कमाई हुन्छ तपाईको भएको सम्पत्ति बढ्दै जान्छ पनि भनिन्छ त्यसकारणले यो कर्म हजुरले आफ्नै लागि गर्नुस् तपाईले गरेको कर्म तपाईकै लागि हुन्छ पतिले गरे पतिकै लागि हुन्छ पतिले पत्नीको लागि पनि व्रत बस्दा केही सकिदैन हाम्रो समाजमा हामीले एउटा नीति बनाएका छौ पतिले कर्म गर्नु पत्नीले धर्म गर्नु भनेको हुन्छ पतिले गरेको कर्म हो जस्तै हामी तपाईको श्रीमान हुनुहुन्छ पण्डित हुनुहुन्छ भने पूजा आजा गर्न जानुहुन्छ उहाँको कर्म हो उहाँले त गर्नै पर्छ त्यो र पत्नीले गरेको धर्म हो कसरी धर्म हो त भन्दा उहाँले आस्था जगाउनुहुन्छ पढाउँदाखेरि पढेको र पढ्दाखेरि पढेकोमा धेरै फरक हुन्छ त्यसकारणले व्यवहारलाई हजुरले आत्मसात गरेर स्वस्थानी व्रत कथा सुरु गर्नुस् र स्वस्थानी व्रत कथाले हजुरले चाहेको हजुरले कल्पना गरेको मनोआकांक्षा परिपूर्ति गर्दियोस् भनेर यो कामना सहित आजको भिडियोबाट हामी बिदा हुन्छौं हाम्रो अन्य भिडियोहरू यही युट्युब च्यानलमा लगातार आइरहने छन् हजुरले स्वस्थानी व्रत कथा पढ्न जान्नु भएको छैन गुरु आउनु भएको छैन भने हरेक दिन कलश स्थापना गरिसकेपछि हामीले राखेका भिडियोहरूलाई लिएर हरेक दिन हजुरले सुन्न सक्नुहुनेछ र अन्तिम दिन पुष्पाञ्जली गर्ने पनि हामीले भिडियो बनाएर हजुरमा प्रस्तुत गर्ने छौ 2078 सालको श्री स्वस्थानी व्रत कथा प्रारम्भ गर्ने नियम विधि र आचरण सम्बन्धीको ज्ञान सम्बन्धीको भिडियोबाट हामीलाई बिदा दिनुहोस् हरि ओम जय श्री राधे